नमस्कार, यह हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। स्थानीय तहले समयमै जमिनको वर्गीकरण नगर्दा दोलखामा जग्गा कारोबार ठप्प पाए, विकास निर्माणका काम पनि प्रभावित। एकल महिलाबाट जन्मिएको बच्चाको जन्मदर्ता माओवादीकै थरबाट गर्न देशैभरका वडा कार्यालयलाई पञ्जीकरण विभागको निर्देशन। बाबु पत्ता लागे, पुरानो रद्द गरी नयाँ दर्ता हुने। मोरङको झोराहाट, केराबारी र हरैचामा रहेका तीनवटा परीक्षा केन्द्रबाट एकै दिन 116 जना नक्कली विद्यार्थी प्रहरीको नियन्त्रणमा। पक्राउ परेका परीक्षार्थीका विषयमा छानबिन सुरु। र बाँसको सोयाबाट बनेका सामग्री लोप हुँदै गएको समय। ताप्लेजुङमा डोको बुन्ने प्रतियोगिता आयोजना। नयाँ पुस्तामा सिप कायमै राख्न सहयोग पुगेको आयोजकको विश्वास। वैशाख 10 गतेका लागि त उपनिर्वाचनका लागि आचार संहिता भोलिदेखि लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँ जिल्लाभर चैत 24 निर्वाचन सम्पन्न नभएसम्मको लागि आचार संहिता लागू गर्ने निर्णय गरेको हो। संघीय सरकार, प्रदेश सरकार, संवैधानिक निकाय, मातहतका निकाय तथा पदाधिकारी, संघ, प्रदेश र स्थानीय तहका कर्मचारी तथा सुरक्षाकर्मीलाई आचार संहिता लाग्ने आयोगले जनाएको छ। यस्तै राजनीतिक दल र तिनका भ्रातृ संगठन, उम्मेद्वार, मतगणना प्रतिनिधि, पर्यवेक्षण संस्था तथा पर्यवेक्षक र सञ्चार प्रतिष्ठानले पनि आचार संहिता पालना गर्नुपर्नेछ। आचार संहिता अवधिभर तोकिएका निकाय, अधिकारी तथा व्यक्तिले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन, वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका कार्यक्रम गर्न, नयाँ योजना घोषणा गर्न, शिलान्यास र उद्घाटन गर्न तथा राजनीतिक नियुक्ति गर्न पाउने छैनन्। वैशाख 10 गते चितवन 2, बारा 2 र तनहुँ 1 उपनिर्वाचन गर्ने तालिका रहेको छ। सरकारले जमिनको वर्गीकरण गरेर मात्रै कित्ता काट गर्न 2079 साल जेठ 27 भू उपयोग नियमावली लागू गरेपछि मालपोत कार्यालय सुनसान बनेका छन्। यसको मुख्य कारण सरकारले जमिनको वर्गीकरणको जिम्मा स्थानीय तहलाई दिनु नै हो। स्थानीय तहले समयमै जमिनको वर्गीकरण नगर्दा किनबेचमा मात्रै वास आएको छैन, राज्यको राजस्व सङ्कलन समेत प्रभावित बनेको छ। नियमावली लागू भएको 10 जमिनको वर्गीकरण नहुँदा दोलखामा आयोजनाका काम समेत सुस्त बनेका छन्। दोलखामा जमिनको कित्ता काट नहुँदा व्यक्तिगत काम मात्र होइन, विकास निर्माणका आयोजनामा समेत असर परेको छ। सडक, प्रसारण लाइन, जलविद्युत आयोजना लगायतका आयोजनाका लागि कित्ताकाट गरी जमिन अधिग्रहण गर्नुपर्छ, तर कित्ताकाट रोकिँदा मुआब्जा वितरणमा समस्या भएको छ। यसको सबैभन्दा ठुलो असर जलविद्युत आयोजनामा परेको छ। जस्तो आयोजनालाई आवश्यक पर्ने प्रसारण लाइनहरूका जग्गाहरू खरिद गर्न पाइएको छैन, आयोजनालाई पहुँच मार्गको जग्गाहरू खरिद गर्ने कुराहरू खरिद गर्न पाइएको छैन, यी कुराहरूले चाहिँ धेरै ठुलो समस्या भयो। पछिल्लो 1 हिमपर्वत हाइड्रो पावर कम्पनीले बिगु गाउँपालिकामा 2 जलविद्युत आयोजना निर्माणको काम सुरु गरेको छ, तर स्थानीयको जग्गा लिन नसक्दा आयोजनाको कामलाई तीव्रता दिन सकेको छैन। नेपाल सरकारले नेपाल सरकारको परिवर्तन अनुसार आयोजनाहरू, यो राष्ट्रिय प्राथमिकता भएका आयोजनाहरूलाई चाहिँ कृतकार गर्न खुल मिल्ने भन्ने चाहिँ भयो, तर अर्को कुनै कानुनमा अथवा अरू कुनै नियममा हदबन्दी पत्र पनि भन्दा बढी चाहिँ एउटा कम्पनीले जग्गा किन्न खरिद गर्न नपाउने भन्ने प्रावधानले गर्दाखेरि चाहिँ अब हाइड्रो पावर भनेको पत्र पनि भित्र बन्ने आयोजना हुँदैन। धेरै सानो अब कुनै सानो बन्ला तर ठुलो आयोजनाहरू बन्दैनन्। त्यो हिसाबले अब त्यो हदबन्दीलाई चाहिँ खुल्ला गर्नुपर्छ भन्ने कुरा हो आयोजनाहरूको। यता उपभोक्ताको चाप धान्नै मुस्किल पर्ने मालपोत कार्यालय दोलखा पछिल्लो 10 यता सुनसान जस्तै छ। भू उपयोग नियमावली 2079 अनुसार जमिनको वर्गीकरण नगरी कित्ताकाट हुन्न, जसले मालपोतको राजस्वमा अघिल्लो वर्षको तुलनामा 2/3 कमी आएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागबाट परिपत्र भएसँगै कित्ताकाट कम्प्लिटली रोकिएको छ। कित्ताकाट रोकिसकेपछि स्पेसली दोलखामा चाहिँ के अवस्था रहेको छ अहिले भनेर भन्नुहुन्छ भने, नडाटिकन भन्नुपर्दाखेरिमा हजुरको सरकारलाई प्राप्त हुन आउने जुन राजस्वको रकम छ, राजस्व रकम चाहिँ नितान्त न्यून भएको छ। लास्ट फिस्कल इयर, अघिल्लो आर्थिक वर्षमा जति रकम प्राप्त भएको थियो सो रकमको
एक तिहाई मात्रै वान थर्ड मात्रै रेभिन्यू कलेक्सन गर्न हामी सफल भएका छौँ। दोलखाका 9 मध्ये 8 स्थानीय तहले मात्रै जमिनको वर्गीकरण गरेका छन्। सुरुवाती चरणमा जमिनको वर्गीकरणमा खासै चासो नराखेका स्थानीय तहले नागरिकको गुनासो बढ्न थालेपछि सक्रियता देखाए पनि जमिन सम्बन्धी काम गर्ने कर्मचारी नभएका कारण काममा ढिलाइ भएको स्थानीय तहको दावी छ। पुनराशि मङ्सिरसम्ममा जग्गा वर्गीकरण गरिसक्नुपर्छ र त्यसको जानकारी चाहिँ सङ्घीय मन्त्रालयमा पठाएर स्वीकृति लिइसक्नुपर्छ भनेर सङ्घीय सरकारबाट परिपत्र भइसकेको थियो। तर त्यो सन्दर्भमा हामीले यसको प्रक्रियाहरू अगाडि बढाउँदा बढाउँदै अहिले अलि ढिलो भयो। दोलखा जिल्लाको 9 स्थानीय तहलाई अथवा केही पालिका बाहेक विधिवत रूपमा जग्गा वर्गीकरणलाई हामीले टुङ्ग्याउन सकेको छैनौँ। यो यसमा हामीले आफ्नो कमजोरीलाई स्वीकार्नुपर्छ। अन्तिममा जग्गा वर्गीकरण नभइकन अहिले जग्गाको कितेकाड हुन नसक्ने अवस्था आइसकेपछि हामी सबै पालिकाहरूले जग्गा वर्गीकरणलाई अन्तिम अन्तमा पुर्याएको छौँ। नियमावली लागू भएको 6 महिनाभित्र जमिनको वर्गीकरण गर्नुपर्ने हो, तर समय गुज्रिएको 4 महिनासम्म पनि काम नहुँदा सर्वसाधारण समस्यामा परेका छन्। नागरिकको पहुँचमा रहेको सरकारले आफ्ना जनताको सहजताका लागि पनि यथाशीघ्र काम अघि बढाउन आवश्यक छ। ग्यालेक्सी फोकेका लागि दोलखाबाट दिलबहादुर केसीको रिपोर्ट। एकल महिलाबाट जन्मिएको बच्चाको जन्मदर्ता माओलीकै थरबाट हुने भएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले देशैभरका वडा कार्यालयहरूलाई पत्राचार गर्दै बच्चाको जन्मदर्ता माओलीकै थरबाट गर्न निर्देशन दिएको हो। एकल महिलाबाट जन्मेको र बाबुको ठेगाना नभएका बच्चाको जन्मदर्ता गर्न समस्या भइरहेको समय विभागले थप प्रश्न पार्दै माओलीकै थरबाट जन्मदर्ता गर्न वडाहरूलाई निर्देशन दिएको हो। जन्मदर्तापछि बाबु पत्ता लागे पुरानो रद्द गरी बाबुको नाम थरमा नयाँ दर्ता गर्न विभागको निर्देशन छ। विवाहपूर्व जन्मिएको बच्चासहित पतिको घरमा बसेको भए बच्चाको माओलीकै थर राखी आमाको हालको स्थायी ठेगानामा जन्म दर्ता गर्न सकिने विभागले स्पष्ट पारेको छ। बच्चा माओलीमै बसेको भए ठेगानामा आमालाई सूचक राखी जन्म दर्ता गरिदिन विभागले भनेको छ। मोरङमा एकै दिन 116 नक्कली परीक्षार्थी पक्राउ परेका छन्। झोराहाट केराबारी र हरैचाबाट 116 नक्कली विद्यार्थीलाई नियन्त्रणमा लिएको मोरङ प्रहरी प्रवक्ता डिएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। उनीहरू आज सामाजिक विषयको परीक्षा लेख्दै थिए। ग्रामथान गाउँपालिका 3 झोराहाटबाट श्री सरस्वती नमुना माध्यमिक विद्यालयको परीक्षा केन्द्रबाट 52 नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सार्वजनिक माध्यमिक विद्यालय केराबारीबाट 44 र जनता माध्यमिक विद्यालय सुन्दर हरैचाबाट 20 पक्राउ परेका छन्। ठूलो सङ्ख्यामा नक्कली विद्यार्थी पक्राउ परेपछि विशेष निगरानीमा राखेर पक्राउ परेका विद्यार्थी र परीक्षा केन्द्रमाथि अनुसन्धान सुरु गरेको डिएसपी थापाले बताए। ती विद्यालयहरूमा प्रहरी र शिक्षा विकास समन्वय इकाइका प्रमुख सहितको टोली पुगेको छ। नातिदेखि हजुरबुबा उमेरका मानिस बाँस, निगालो, मालिङ्गो तथा पर्याङको चोया लिएर रप्तारमा डोको बुनिरहेका छन्। एकसित्त भएर छिटो छिटो डोको बुनिरहेका उनीहरू प्रतियोगी हुन्। डोको बनाउने सिप लोप हुँदै गएपछि संरक्षणमा प्रेरित गर्न नेपाल घरेलु तथा सना उद्योग महासङ्घ ताप्लेचुङले प्रतियोगिता आयोजना गरेको हो। नाति समूहकाहरू यो प्रतियोगितामा सहभागी हुनुभएको छ र आयोजकले एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्डभित्र रहेर डोको तयार पार्नुपर्नेछ र उत्कृष्ट डोको तयार पार्नेहरूलाई पुरस्कारको पनि व्यवस्था गरिएको छ। प्रथम, द्वितीय, तृतीय र सान्त्वना हरेक वर्ष डोको प्रतियोगिता अर्थात् बुन्नका लागि यसरी नै प्रतियोगिता गर्ने गरिएको छ। हजुरबा उमेरका उनको ध्यान डोको बुन्नमै केन्द्रित छ। अरूभन्दा छरितो र राम्रो डोको कसरी बुन्ने भन्ने बाहेक उनको ध्यान अन्यत्र केन्द्रित छैन। प्रतियोगितामा 14 बालकदेखि 76 हजुरबा उमेरसम्मका मानिस सहभागी छन्। डोको बाँस, निगालो, माङ्गिलो वा पर्याङको चोयाबाट बनाइन्छ। घाँस दाउरा गर्नदेखि पँधेराबाट पानी भरिएको गाग्री बोक्न र सासाना पशुपन्छी छोप्न डोको प्रयोग हुन्छ। अचेल सहर बजारमा पनि विभिन्न प्रयोजनमा डोको प्रयोग हुन थालेको छ। त्यही डोको महत्त्व र संरक्षणका लागि ताप्लेजुङमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ ताप्लेजुङले डोको बुन्ने प्रतियोगिता सञ्चालन गरेको हो। अब डोको बुन्ने र डोको बुन्ने प्रचलन अब करिकरी लोप हुने अवस्था छ भने यो कार्यक्रमले गर्दा चाहिँ डोको बुन्ने र नेपाली मौलिक पेसा र सिपलाई चाहिँ समर्थन गर्ने देखिन्छ। प्रतियोगितामा डोको बुनेर मात्र पुग्दैन थियो,
निर्णायकले बनाएको मापदण्ड अनुसार हुनुपर्ने थियो। डोकोको उचाइ 22 इन्च र पिच चाहिँ 6 इन्चको हुनुपर्ने नियम थियो। नाप्नका लागि न त मिटर चाहिन्थ्यो न त कसैको सहारा नै, हातको बित्ता नै काफी बन्यो। डोकोको आँखा समेत औँला नछिर्ने हुनुपर्ने मापदण्ड कायम गरिएको थियो। चोयाको गुणस्तर राम्रो हुनु पर्यो अनि तपाईँको बुनाईको आँखा नजिक एकदम सानो सानो हामीले भर्छ यो औँला चाहिँ यसरी छिराउँदा आँखामा नछिर्ने होस् भन्ने भनिएको छ त्यही हो। झट्ट सुन्दा डोको बुन्ने प्रतियोगिता अनौठो लाग्न सक्छ। हाम्रो त्यही अनौठोपन र अरुचिले डोको बनाउने सिप लोप हुँदै गएको छ। सिप हुनेको सङ्ख्या घट्दो छ तर डोकोको माग भने बढ्दो छ। नयाँ पुस्तामा डोको बुन्ने सिप कायमै राख्न पनि प्रतियोगिताले सहयोग पुग्ने विश्वास लिएको छ। अहिलेको युवाहरूले यो सिप त गर्न त मान्दैनन् तर पनि अब कृषि पेसामा लाग्ने मान्छेले गर्नुपर्छ, हामीले अब राम्रै तरिकाले गर्नुपर्छ भन्ने एउटा यो पनि एउटा इतिहासको कुरा हो। कुल 40 सहभागी प्रतियोगिताले डोकोको महत्त्व दर्शाउन र सिप संरक्षण गर्न महत्त्वपूर्ण भूमिका खेलेको विश्वास लिएको छ। यसको संरक्षण गर्नका लागि र सिप नयाँ पुस्तालाई हस्तान्तरण गर्नका लागि यसरी महोत्सवमा आयोजना गरिने प्रतियोगिताहरू निरन्तर हुन जरुरी छ। स्थानीय सरकारले पनि संरक्षणका लागि काम गर्नु उत्तिकै खाँचो आउल्याइएको छ। देवराज गुरुङ, ग्यालेक्सी फोके, ताप्लेजुङ। स्रोत नखुलेको 13 लाख रकमसहित सर्लाहीबाट 3 पक्राउ परेका छन्। सशस्त्र प्रहरीले कविलासी नगरपालिकाबाट 5 लाख भारतीय र 5 लाख नेपाली रुपैयाँ सहित 3 नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा सर्लाहीको गान्धी शाह सुनार, रूपन्देहीका राजेश बानिया र भारतीय नागरिक अनिल शाह रहेका छन्। मंगलवाबाट नवलपुरतर्फ जाँदै गरेका 3 सवार मोटरसाइकल जाँचका क्रममा उनीहरूको साथबाट उक्त रकम फेला परेको हो। नियन्त्रणमा लिएका 3 बरामद रुपैयाँ सहित कार्यवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथरैयामा बुझाइएको छ। वीरगंज महानगरपालिकाले पहिलो पटक महानगर क्षेत्रमा रात्रि बजार सञ्चालन गर्ने तयारी गरेको छ। आगामी 30 साँझदेखि वैशाख 2 मध्यरातिसम्म वीरगंजको आदर्श नगर चोकदेखि पुरानो बस पार्कसम्म रात्रि बजार लगाइने भएको हो। नगरको अर्थतन्त्र चलायमान बनाउन र बजार अबेरसम्म सञ्चालन हुने वातावरण बनाउन परीक्षण स्वरूप 3 रात्रि बजार लगाउने तयारी गरिएको महानगर प्रमुख राजेश मान सिंहले जानकारी दिए। परीक्षण सफल भए वीरगंजमा रात्रि बजार सञ्चालन सुरु गर्ने महानगरको योजना छ। यसले वीरगंजको पहिचान र रोजगारीमा टेवा पुर्याउने महानगरको विश्वास छ। बाजुरा सदरमुकाम मार्तडीमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको स्वामित्वमा रहेको जग्गामा निर्माण भएका संरचना हटाउन बढीमालिका नगरपालिकाले निर्देशन दिएको छ। यसअघि पटक पटक सूचना दिँदा समेत हटाउन अटेर गरिएकोले चैत 24 साँझ 5 बजेभित्र हटाउन अन्तिम चेतावनी दिएको हो। खाद्य तथा व्यापार कम्पनीको स्वामित्वमा रहेको जग्गा भाडामा लिएर बढीमालिका नगरपालिकाले एकीकृत कृषि बजार सहितको कोल्ड स्टोर सञ्चालन गर्न लागेको हो। उक्त जग्गामा अवैधानिक रूपमा निर्माण भएका घर टहरा हटाउन नगरपालिकाले निर्देशन दिएको हो। समयसीमाभित्र पनि संरचना नहटाइए डोजर लगाएर भत्काउने नगरपालिकाले चेतावनी दिएको छ। पूर्वपश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुडवल सडक खण्डमा 15 पक्की पुल निर्माण अन्तिम चरणमा पुगेका छन्। यस खण्डको 6 ठुला र 9 साना पुल निर्माण अन्तिम चरणमा पुगेको। पश्चिम खण्डमा 9 ठुला र 21 साना पुल रहेका छन्। तीमध्ये 3 ठुला र 14 साना पुल निर्माण सम्पन्न भएको छ। 2 ठुला र 4 साना पुल निर्माणको अन्तिम चरणमा छन्। दाउन्ने खण्डमा भने वर्ष सकिएपछि मात्रै पुल निर्माण सुरु गर्ने तयारी छ। 2075 सालमा सरकारले नारायणगढदेखि बुटवल सडक खण्ड निर्माण सुरु गरेको हो। 114 किलोमिटर लम्बाइको सडक पूर्वी खण्ड र पश्चिम खण्ड गरी 2 योजना अन्तर्गत काम भइरहेको छ। दुवै प्याकेजको निर्माण 3.5 वर्षमा सक्ने गरी चाइना स्ट्रेट कन्स्ट्रक्सन कर्पोरेसनले निर्माणको जिम्मा लिएको हो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। ज्यादै हेडलाइन्स स्थानीय तहले समयमै जमिनको वर्गीकरण नगर्दा दोलखामा जग्गा कारोबार ठप्प प्राय, विकास निर्माणका काम पनि प्रभावित। एकल महिलाबाट जन्मिएको बच्चाको जन्मदर्ता माओलीकै थरबाट गर्न देशैभरका वडा कार्यालयलाई पञ्जीकरण विभागको निर्देशन। बाबु पत्ता लागे पुरानो रद्द गरी नयाँ दर्ता हुने। मोरङको झोराहाट, केराबारी र हरैसामा रहेका 3 परीक्षा केन्द्रबाट एकै दिन 116 नक्कली विद्यार्थी प्रहरीको नियन्त्रणमा।
पक्राउ परेका परीक्षार्थीको विषयमा छानबिन सुरु। र बाँसको सोयाबाट बनेका सामग्री लोप हुँदै गएको समयमा ताप्लेजुङमा डोको बुन्ने प्रतियोगिता आयोजना, नयाँ पुस्तामा सिप कायमै राख्न सहयोग पुगेको आयोजकको विश्वास। ग्यालेक्सी प्रदेश न्यूज अहिले लाइसक्यो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।